सर नमस्कार. नमस्कार. कुशी नेपाल टिभीको लेट्स टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु. धन्यवाद तपाईँलाई. आज हामी कार्यक्रममा स्थानीय निर्वाचनको विषयमा नै कुराकानी गर्नेछौँ र यहीँ केन्द्रित रहेर कुराकानीलाई सम्पन्न गर्नेछौँ. र सङ्घीय समाजवादी फोरमको तर्फबाट बेलबारी नगरको वार्ड नम्बर 11 को अध्यक्षको उम्मेदवारको रूपमा तपाईँ उठ्नुभएको छ. अहिले तपाईँको तयारी कस्तो चलिरहेको छ त? मेरो तयारी म लगायत हाम्रा सङ्घीय समाजवादी फोरम नेपालका सम्पूर्ण कार्यकर्ता नेतागणहरूले मलाई भरपूर सहायता दिनुभएको छ. म उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु. र घर दैलो कार्यक्रम पनि तीव्र भएको छ. अहिले पनि म भर्खरै भाङबारीमा घर दैलो गर्ने कार्यक्रम राखेको थिएँ. तपाईँले मलाई यहाँ निमन्त्रणा गर्नुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु. र मेरा नेता साथै कार्यकर्ता साथीहरू अहिले भाङबारीमा तपाईँको घर दैलो कार्यक्रममा व्यस्त रहनुभएको छ. अहिले जनताको माझ गइराख्नु भएको छ. बेलबारी वार्ड नम्बरभित्र के कस्ता समस्याहरू तपाईँले देख्नुभएको छ र ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ? मैले आजभन्दा लगभग 50 सालमा बसाइसराई गर्ने क्रममा भोजपुर जिल्लाबाट म मोरङ जिल्लाको बेलबारी नगरपालिका 11 साबिक डाङ्गियाट 5 बसाइसराई गर्ने क्रममा बसोबास गरेको आज लगभग ठ्याक्कै 24 भइसकेको छ. यस 24 दौरानमा मैले हेर्दाखेरि डाङ्गियाट 5 अहिले बेलबारी 11 सबैभन्दा धेरै भ्रष्टाचार भएको मैले महसुस गरेको छु. त्यो भ्रष्टाचारको महसुस गरेको कारणले मेरो आफ्नै विद्यालय श्री मोरङ ज्ञानोदय इङ्ग्लिस बोर्डिङ स्कुलबाट मैले राजीनाम दिएर भ्रष्टाचारको विरुद्ध मैले आफ्नो यो अध्यक्ष पदमा मैले नोमिनेसन हिजो दिइसकेको तपाईँलाई जानकारी गराउन चाहन्छु. र यो आज मैले लगभग म एउटा भूपू सैनिक पनि भएको नाताले मैले धेरैवटा देशहरू घुम्दै जाँदाखेरि नेपाल जस्तो स्वर्ग देश मैले कहीँ पनि देखिनँ. सायद नेपालभन्दा मलिलो माटो विश्वकै तपाईँको दोस्रो धनी देश पानीमा र जङ्गलमा पनि विश्वमै प्रथम हुने यो नेपालमा प्राकृतिक सुरक्षाको कमी नभएको र पनि आज विश्वको अधिकांश देशहरूभन्दा एकदमै पछाडि परेको मैले मेरो अनुभवले र आँखाले देखेको कारणले गर्दाखेरि यो सबै हुनुको मूल कारण मेरो अनुभवमा चाहिँ भ्रष्टाचार भएको हुनाले यो भ्रष्टाचारको मूल अन्त्य गर् भ्रष्टाचारलाई अन्त्य गर्ने मेरो मूल उद्देश्य रहेर मैले आफ्नो अध्यक्ष पदको यहाँ मनोनयन गरेको जानकारी गराउन चाहन्छु. नेपालमा राष्ट्रिय रूपमा नै भ्रष्टाचार अत्याधिक भएकाले गर्दाखेरि बेलबारी वार्ड नम्बर 11 पनि सोही कार्य नै भइरहेको छ र ती भ्रष्टाचारलाई तपाईँ कम गर्न चाहनुहुन्छ. तर ती भ्रष्टाचारलाई कम गर्ने समाधान तपाईँले के देख्नुभएको छ? मैले भ्रष्टाचार समाधान गर्नुको लागि त सबैभन्दा पहिला नेताहरूमा नै स्वतस्फूर्त दिमागमा हुनु पर्यो. भ्रष्टाचार भएन भने कुनै पनि देश आफसे आफै अटोमेटिकली डेभलप्ड हुने हुँदाखेरि हामीले के बुझ्नुपर्छ भने जति पनि प्रोजेक्टहरू अथवा कामहरू गरिन्छ त्यसमा निसङ्कोच म भ्रष्टाचार गर्दिनँ. आएको सरकारी रकमलाई हुबहु म प्रयोग गर्नेछु. र मैले 5 भ्रष्टाचार गर्ने काम गर्दाखेरि त्यो आफ्नो जुन चाहिँ प्रोजेक्ट चलाएको हुन्छ अथवा विकासको कार्यक्रम चलाएको हुन्छ त्यो अवश्य पनि सफल हुनेछ. तर विडम्बना के छ भने नेपालमा लगभग 1 करोडको बजेट आयो भने यहाँ हामीले पहिल्यै भागभन्डा गरेर त्यसपछि तपाईँको त्यो भनौँ कस्तो भने केटाहरूलाई दिनुपर्ने एउटा साथीहरूलाई दिनुपर्ने रिकभरी टिमहरू अलग दिनुपर्ने र त्यसमा पनि पार्टीको भाग बन्न लाउने यो कामले हामीले निस्तेज गर्यो. अथवा संविधानमा नै हामीले के चाहिँ लेख्नुपर्छ भने यदि भ्रष्टाचार गर्ने मान्छेलाई उसलाई हामीले मृत्युदण्डको सजाय अथवा हामीले तपाईँको जन्म कैदको सजाय सुनायौँ भने यो भ्रष्टाचार पनि अन्त्य हुन्छ. तर मलाई लाग्छ नेपालमा यस्तो सोच्ने राष्ट्रवादी नेताहरू मैले कतै पाएको छुइनँ. राष्ट्रवादी नेता भन्ने त जस्तै अहिले केपी ओलीले बोलिरहेको म सुनिरहेको छु राष्ट्रवादी नेता. मलाई लाग्छ राष्ट्रवादी भनेको के हो र राष्ट्रियता भनेको के हो उहाँले नबुझिकन राष्ट्रवादको नारा दिनुभएको छ. यो टोटली गलत कुरो छ. अर्को कुरो एमाले वृद्ध भत्ता दिएको भन्ने म कुरा सुन्छु र एमाले अहिले पनि भोट माग्दाखेरि वृद्ध भत्ता कसले दियो एमाले दियो भनेको सुन्छु. यो टोटली विडम्बना कुरा हो. वृद्ध भत्ता दिनु राम्रो कुरा हो, यो टोटली राम्रो कुरा हो, मैले सपोर्ट गर्छु. तर वृद्ध भत्ता एमाले सरकारले दिएको होइन. म सम्पूर्ण नेपाली जनताको कानमा पुर्याउन चाहन्छु. वृद्ध भत्ता दिँदाखेरि सम्पूर्ण सभासदहरूले साइन गरेर
व्यवस्थापिका संसदमा तपाईँको सल्लाह मस्विरा भइसकेपछि व्यवस्थापिका संसदमा भएको सम्पूर्ण सदस्यहरूकोले त्यसलाई पास गरेपछि मात्रै दिने भएको हुँदाखेरि यो वृद्धा भत्ता एमाले मात्रै दिएको होइन, यो सम्पूर्ण नेपालको जनताबाट उठेको करको चाहिँ एमाले सरकारको पालोमा त्यसलाई थालनी गरेको मात्रै भन्न चाहन्छु। सम्पूर्ण आमाबाउ तथा दिदीभाइ तथा दाजुभाइ बहिनीहरूलाई म यो निवेदन गर्न चाहन्छु, एमाले वृद्धा भत्ता दिएको होइन, नेपाल सरकारले सम्पूर्ण पार्टीको नेताहरूको हस्ताक्षरपछि यो वृद्धा भत्ता बाँडेको जानकारी गराउन चाहन्छु। यो त अन्य पार्टीहरूको कुराकानीहरू भए, तपाईँले त्यही सन्दर्भलाई जोड्ने प्रयास गर्नुभयो, तर विशेष गरी म कहाँ केन्द्रित हुन चाहन्छु भने जस्तो कि त्यहाँ रहेको समस्याको समाधान त तपाईँले जुन गर्ने एउटा अठोट लिनुभएको छ र जुन भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्ने तपाईँको मूल एउटा एजेन्डाहरू छ, ती एजेन्डा सँगसँगै अन्य तपाईँको पार्टीका एजेन्डा, तपाईँको आफ्नो एजेन्डा, कार्य विकासका योजनाहरू के लगेर चाहिँ जनताको माझमा जानुहुँदैछ त? सबैभन्दा पहिला मैले पहिला पनि भनिसकेँ, आफ्नो हृदयबाट नै म भ्रष्टाचार गर्दिनँ भन्ने नेतामा हुनु पर्यो र कार्यकर्तामा हुनु पर्यो। यसको लागि आफ्नै आफ दिमागमा आफै दिमागमा लाउनु पर्यो र पार्टीको सिद्धान्तमा रहेर मैले बेलबारी नगर 11 नम्बर वार्डलाई हेर्दाखेरि सबैभन्दा पहिला भ्रष्टाचारलाई नै मुक्त गर्ने मेरो अभियान रहेको छ र मैले अघि पनि भनिसकेँ, लगभग 24 वर्ष बसोबास गर्दै आउँदाखेरि मैले विद्यालय पढाउँदै समाजसेवाहरू गर्दै जाँदाखेरि मैले विभिन्न ठाउँमा पुलहरू बनाउँदै जाँदाखेरि सडकहरू बनाउँदै जाँदाखेरि स्कुल स्थापना गर्दै जाँदाखेरि र विभिन्न संस्थाहरू बनाउँदै र खोल्दै जाँदा जस्तै आदिवासी जनजाति भवन अहिले मेरो सम्पन्न स्थितिमा छ, केही दिनमा सक्दैछु, त्यसपछि किराँत राईको भवन भर्खर सकियो, उभौली साकेला समयमा मैले सकेर त्यसलाई पनि अब क्लियर भएको म त जानकारी गराउन चाहन्छु। त्यसै गरी मयु सहकारी संस्था खोलेर अहिले लगभग 4 करोडको हाराहारीमा पैसा छ र त्यसमा तपाईँको 2 जना कर्मचारीले काम गर्नुहुन्छ। त्यस्तै अविरल संस्था पनि 2036 सालमा खोलेर अहिले त्यहाँ पनि 4.5 करोडको हाराहारीमा भएर त्यहाँ पनि 2 जना बहिनीहरूले कार्यरत छन्। त्यसै गरेर मैले तपाईँको धेरै कामहरू गर्दै जाँदा मसँग प्रतिस्पर्धी गर्ने अहिले एमाले र काङ्ग्रेसका साथीहरूले पनि केही उहाँहरूले पनि विकास गर्नुभएको छ। मैले हेर्दाखेरि उहाँहरूले गर्नुभएको विकासमा भ्रष्टाचार भएको देखेँ, आर्थिक पारदर्शिता नभएको देखेँ। यसैको लागि मैले आफ्नो स्कुलबाट राजीनामा दिएर आज उहाँको प्रतिस्पर्धी भएको छु र मैले भोलि जित्ने सम्भावना ज्यादै छ र जित्दाखेरि जितिसकेपछि मैले यस ठाउँमा भ्रष्टाचार नगरिकन देशलाई विकास गर्नुको लागि मैले सम्पूर्ण आफ्नो टिमहरूलाई पनि मैले निर्देश गरिसकेको छु। तपाईँहरू यदि भ्रष्टाचार गर्ने विचारले आउनुभएको छ भने तपाईँहरूको नोमिनेसन फिर्ता गर्नुहोस्। यति हुनसक्छ तपाईँलाई रोजगारी सिर्जना गर्न सक्छु तपाईँले नेपालमा बसेर पनि, तर तपाईँले भ्रष्टाचारलाई तपाईँले एउटा पनि तपाईँको दिमागमा नराख्नु होला भन्ने अनुरोध गरेको छ। तपाईँले यो अहिले बोल्नुभएको प्रतिबद्धता र यो एजेन्डालाई विजय हुनुभयो भने यदि तपाईँले पुरा गर्न सक्नुहुन्छ त? म लगभग देश सङ्घीय गणतन्त्रमा गइसकेको कारणले गर्दाखेरि हामीलाई दिएको 22 अधिकारहरूमध्ये त्यसको सरकारको दिएको अधिकारको फेरिफेरीमा रहेर अवश्य पनि पुरा गर्नेछु। जहाँ जहाँ देश हाम्रो वार्ड नम्बर 11 परेको समस्याहरू, खास गरेर पिउने पानी, मेरो सबैभन्दा अहिले मेरो अवधारणामा अथवा घोषणापत्रमा रहेको सबैभन्दा तड्किलो र भड्किलो समस्या भनेको सुकुम्बासी समस्या रहेको छ। लगभग 2031 सालदेखि 2250 या 2300 हारारीमा नेपाली जनताहरू वार्ड नम्बर 11 बस्नुभएको छ। उहाँहरूलाई म सबैभन्दा पहिला संबंधित निकायमा गएर उहाँहरूलाई म धनी पुरा दिलाउने काम गर्नेछु, किनभने यो अहिलेको जुन चाहिँ सरकारले दिएको जुन अधिकार छ यो स्थानीय सरकारमा पर्ने भएको हुनाले मलाई जहाँसम्म लाग्छ सम्बन्धित निकायमा छिटोभन्दा छिटो पहल गरेर अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्नेछु र धनी पूर्जा विहीनलाई धनी पूर्जा दिलाउने काम मेरो 1 नम्बरमा रहेको सम्पूर्ण बेलबारी नगर 11 का लसीमार्गवासी साथै उच्च मावि पछाडि रहेका हाम्रा अव्यवस्थित बसोबासलाई पनि म व्यवस्थित गर्नको लागि पहिलो कदम रहने 11 बेलबारी नगर 11 का जनतालाई जानकारी गराउन चाहन्छु। स्थानीय तहको यो निर्वाचनलाई लिएर यसै सन्दर्भमा बेलबारी 11 का जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म बेलबारी 11 का जनतालाई म यो भन्न चाहन्छु, सबैभन्दा पहिला हाम्रोलाई होइन राम्रोलाई हेर्ने तपाईँले कोसिस गर्नुहोला। स्थानीय तहको चुनाव भनेको पार्टीको चुनावलाई हेर्नुभन्दा व्यक्ति विशेषलाई हेर्न म हार्दिक अनुरोध गर्न चाहन्छु र
बेलवार 11 रहने संपूर्ण म भारतीय भूतपूर्व सैनिक को सचिव साथै किरात यायाखको सचिव साथसाथै म आदिवासी जनजाति महासंघको सचिव भएको हिसाबले के भन्न चाहन्छु भने मैले लगभग आदिवासी जनजातिको हिसाबले भन्दा पनि 17 जाति सूचीकृत छन् भने अरु बाकी 4-5 जाति छन् उहाँहरूलाई मैले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सबै ठाउँमा समाजसेवा गरेको मैले अनुभव गरेको छु एउटा विद्यालयमा मैले सामाजिक शिक्षा विद्यार्थीहरूलाई पढाइरहँदाखेरि पनि मैले यस ठाउँमा तल्लै तहदेखिको जातीय विभेद वर्गीय विभेदको अन्त्य गर्नको लागि मैले व्यावहारिक ज्ञान पनि विद्यार्थीहरूलाई दिएको छु र भारतीय भूतपूर्व सैनिक सम्पूर्ण जाति रहेको हुनाले उहाँहरूलाई पनि म एकदम सम्मान व्यवहार गरेको छु र उहाँहरूले दिएको सल्लाह अनुसार मैले केही वर्षभित्र त्यस भारतीय भूतपूर्व सैनिकलाई पनि मैले वृद्ध आश्रममा बदली गर्ने मैले सङ्कल्प गरेको छु र यस कामलाई म पुरा गर्नेछु मलाई विश्वास छ आजसम्म जति पनि मैले बोलेको छु त्यो काम मैले गरेको अनुभव गरेको छु र अझै पनि म मेरो जीवनको अन्त्यसम्म पनि म आफूले बोलेको कुरालाई पुरा गर्ने म वचनबद्धता रहन्छु बेलबारी नगर 11 का वासीसँग साथै मैले जति ठाउँ पाउँछु जति मलाई अधिकार दिन्छ त्यो अधिकारलाई म राम्रोसँग पालन गरेर त्यसलाई सदुपयोग गर्छु भन्ने मलाई विश्वास लागेको छ सुन्नमा आएको छ केही त्यहाँका स्थानीय जनताहरूले भन्नुभएको छ कि तपाईँले ठाउँ ठाउँमा भाषण गर्ने क्रममा एउटा प्रतिबद्धता गर्नुभएको छ अरे तपाईँले पाउनुहुने जुन तोकिएको रकम छ वार्ड अध्यक्षको त्यो पनि जनताका लागि नै खर्च गर्नेछु व्यक्तिगत त्यस रकमलाई व्यक्तिगत खर्चमा प्रयोग गर्दिनँ भनेर भन्नुभएको छ अरे के यो कुरा सत्य हो 100% सत्य कुरा हो मैले पहिल्यै मेरो पहिलो मुद्दामा भ्रष्टाचार रहेको दोस्रो मुद्दामा सुकुम्बासी व्यवस्था रहेको हुँदाखेरि पहिलो मुद्दालाई मैले बनाएर हेर्दाखेरि पनि म भोट माने क्रममा यो वार्ड नम्बर 11 को कुना कुनामा पुग्दाखेरि केही व्यक्तिहरू उहाँहरू बोल्नु पनि लजाइराख्नु भएको थियो उहाँलाई चुनाव र राजनीतिबारेमा त थाहै छैन चुनावको चिन्हको बारेमा उहाँले के भन्नु भने लजाउँदै लजाउँदै घाम हो कि खोइ के हो भनेर भन्नुभयो मलाई घाम जस्तो लाग्छ भनेपछि त्यो कसरी भयो होला भनेर मैले घरमा आएर सोचेर राति सोच्दाखेरि यसको सबैभन्दा मेन कारण शिक्षा अशिक्षित भएको कारणले यस्तो भएको बुझेको कारणले गर्दाखेरि म धनी भएर होइन म एउटा शिक्षक साधारण शिक्षक त्यसमा पनि राजीनामा दिएर मैले जनताको सामुमा आइरहेको छु त्यस कारणले गर्दाखेरि पनि त्यो मैले सरकारले दिने जुन चाहिँ भत्ता छ अध्यक्ष पदलाई दिने भत्ता त्यो भत्ता चाहिँ म गरिब तथा जेएनआर विद्यार्थी साथै दलित व्यक्तिहरूको बच्चाको लागि म यो पैसा खर्च गर्नेछु र मैले सरकारी कोषबाट आएको पैसा अथवा अध्यक्ष पदको लागि दिने भत्ता म एक पैसा पनि लिने छुइनँ र त्यो पैसालाई मैले जहाँ प्रयोग गर्नुपर्छ त्यहाँ प्रयोग गर्नुको लागि पनि मैले आफूले लिने छुइनँ मलाई सहयोग गर्ने साथीहरूले नै मेरो चेकबाट उहाँले लिएर 5 वर्ष कार्यकालमा एकै पैसा नलिने घोषणा यहीँबाट गर्न चाहन्छु धन्यवाद हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै जुन अमूल्य समय दिनुभयो यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद मलाई बोल्ने मौका दिनुभयो र बेलबारी नगर 11 बसोबास गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो विचार राख्ने मौका दिनुभयो र फेरि पनि म भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बेलबारी नगर 11 तपाईँहरूलाई मैले जति पनि घोषणा पत्रमा लेखेको छु र अहिले मैले जुन चाहिँ भत्ता नलिने तपाईँहरूमाथि प्रतिबद्ध जाहेर गरेको छु यो तपाईँहरूले मैले लेखेको र मैले बोलेको कुरामा पाइला पाइला चेक गरिदिनु होला र यदि मलाई कुनै ठाउँमा मिस्टेक गर्न आँटे भने तपाईँहरूले पहिल्यै भनिदिनु या सम्झाइदिनु भयो भने सल्लाह दिनु भने त्यसबाट त्यस पाइलालाई पनि म छोडेर फेरि सही कदम चाल्ने प्रतिबद्धता गर्न चाहन्छु धन्यवाद